नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। ईश्वर देवकोटा उहाँ शिक्षाको हिसाबले सिभिल इन्जिनियर हुनुहुन्छ, नेपालमै पढेको एउटा उत्कृष्ट एउटा यस्तो एउटा व्यक्ति ईश्वर देवकोटा। तर विभिन्न समयले परिस्थितिले उहाँ अहिले प्रायशः अमेरिकामा बस्नुहुन्छ, तर नेपाली नागरिकता परित्याग गर्नुभएको छैन, अर्थात् नेपाली नागरिक हो। उहाँलाई चिनाउने अर्को पनि एउटा गजबको नाम छ, अर्थात् त्यो गौरवपूर्ण नाम छ, त्यो हो उहाँ राजेश्वर देवकोटा, वरिष्ठ राजनीतिज्ञ, लेखक। किनभने उहाँका 24 जति पुस्तकहरू प्रकाशित छन्, उहाँको देहान्त भइसकेको छ, तथापि उहाँले ती प्रकाशनमा ल्याएका पुस्तकहरू अत्यन्त महत्त्वपूर्ण छ, देशभक्तिले ओतपोत छ। अनि त्यसपछि उहाँका ती कृतिहरूमध्ये उत्सर्ग प्रेम, यसमा उहाँलाई मदन पुरस्कार पनि प्राप्त भएको छ भने, द्वन्द्वको अवसान लगायतका चर्चित पुस्तकहरू राजेश्वर देवकोटाजीका प्रकाशित कृतिहरू हुन्। त राजेश्वर देवकोटा जस्तो एउटा स्थापित नाम त्यस्तो व्यक्तिको एकमात्र सुपुत्र ईश्वर देवकोटा, जसका मित्रहरू थिए समकालीन सँगै पढ्ने डाक्टर उपेन्द्र देवकोटा, चर्चित एउटा चिकित्सक र उहाँको पारिवारिक सदस्य पनि हुनुहुन्छ उपेन्द्र देवकोटा। त्यसै गरी अर्को एकजना चर्चित व्यक्ति हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, जो देशको प्रधानमन्त्री पनि भए, अहिले चर्चा सुन्ने छन्, अर्थात् भूमिका सुन्ने अवस्थामा छन्। त यी उहाँका मित्रजनहरू साथीहरू यहाँ यसरी स्थापित भए, राजेश्वर देवकोटा आफैमा नामै काफी थियो, विद्वान हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीको उपल्लो तहमा हुनुहुन्थ्यो, सह अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै लेखनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माण भएको, स्थापित पनि भएको, र पञ्चायतकालमा राष्ट्रिय पञ्चायतका अध्यक्षदेखि लिएर कयौँ मन्त्रीहरू उहाँले जिम्मेवारी सम्हालेको राजेश्वर देवकोटा एउटा साहित्यिक व्यक्तित्व। त त्यस्तो व्यक्तिको एकमात्र सुपुत्र विदेशमा किन रहनु भएको होला, किन बस्नु भएको होला भन्ने पनि जिज्ञासा रहन्छ भने, त त्यो पर बसेर हेर्दै अमेरिकालाई भनिन्छ नि सात समुद्र पारीको देश, त्यहाँ बसेर हेर्ने एउटा होनहार नेपालीको नजरमा हाम्रो अवस्था कस्तो होला, नेपाली जनको अवस्था र नेपालको समग्र राष्ट्रिय अवस्थालाई कसरी हेरिरहनु भएको होला। म आज इन्जिनियर ईश्वर देवकोटासँग नेपालको अवस्थादेखि उहाँको ज्ञानलाई पनि यहाँहरूका सामुन्ने प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा। नमस्कार। अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने, सुरु आउँदो रहेछ विदेश यात्रा। हजुर। अब तपाईँ एउटा राम्रो परिवार, स्थापित परिवारको सन्तति है, तपाईँको पिताजीको यहीँ पनि घर जग्गा यथेष्ट भएको, नाम भएको, नाम भनेको सुनाम भएको। हजुर। अनि यो सारा पृष्ठभूमि तपाईँको शिक्षा हेर्दा, तपाईँ शिक्षाको हिसाबले इन्जिनियर, सिभिल इन्जिनियर, किन विदेशिनु भयो? अर्थात् नागरिकता त त्याग्नु भएको रहेनछ, यो त बडा गौरवको विषय भयो, अमेरिकी नागरिकता नलिएको, नेपाली नागरिकता परित्याग नगरेको, यो त गौरवको कुरो छ। तथापि तपाईँ जस्तो व्यक्ति, जो एकमात्र राजेश्वर देवकोटाको तपाईँ उत्तराधिकारी हुन्छ, तीन छोरी उहाँका, तीन छोरीमा या एकजनाको देहान्तमा दुईजना हुँदै हुनुहुन्छ, के परिस्थितिले तपाईँलाई उतातर्फ डोर्यायो? अब मलाई उच्च शिक्षा हासिल गर्ने इच्छा थियो, अनि उता बस्छु भन्ने म मात्रै होइन जीवरामजी, सबै नेपाली अरूको यहाँ बसिन्छ भन्ने त्यतिखेरको समयमा सोच थिएन, हुँदैनथ्यो पनि, हामी फर्किन्छौँ केही गर्छौँ भन्ने हुन्थ्यो। अब परिस्थिति हुँदै जाँदाखेरि म फर्किने सोच त मेरो आजसम्म पनि छँदैछ, फर्किए पनि रहेको छु, म आइ पनि रहन्थेँ दुई पटक तिन पटकसम्म
वर्षमा वर्षमा दुई पटक तिन पटकसम्म पनि आएको छु, एक पटक त जरुरी आउँथे। अनि अब उता केटीहरूको पढाइले यसै अलमल हुँदा हुँदै त्यहाँ पनि केही ज्ञान सिकियो, बसियो, काम गर्न जानियो, अर्कै अनुभव हुँदै गयो। यसरी नै अब अड्कियो भनौँ, अल्झियो भनौँ कि अड्कियो भनौँ कि, यो कस्तो लाग्छ भने यो मलाई उत्तर दिनै असाध्यै दुःख लाग्छ यो विषयमा। अब तर परिस्थिति यही हो, कटु सत्य तितो सत्य जे भन्नुहुन्छ हुनु चाहिँ त्यही हो। मेरो इच्छा हुँदाहुँदै बस्नु चाहिँ चाहेको होइन, सबै परिस्थितिले मलाई त्यहाँ त बाँधेर राख्यो। त पारिवारिक यस्तो वातावरण पनि बन्छ जसका कारण एउटा बाध्यात्मक अवस्था बन्छ कि मानिस त्यो परिवेशमा बाध्य हुन्छ। अब मलाई केही विषय म यहाँसँग कसरी उठान गर्न म चाहन्छु भने, यहाँको पिताजी राजेश्वर देवकोटा, म कहिले कहीँ जान्थेँ, जब मुलुकका बारेमा असाध्यै ठुलो क्राइसिसहरू हुन्थ्यो, एउटा देशभक्त मानिस कसरी सोच्नु हुँदो, सायद म त्यस्तो सोच त थिएँ र उहाँसँग चासो राख्थेँ, उहाँले सल्लाह पनि दिनुहुन्थ्यो, बाबु यो हो कुरा, यसरी जानुपर्छ, पत्रकारिताको अवस्था यस्तो छ। त तपाईँ एउटा त्यस्तो हुनहार व्यक्तिको छोरा, त बुवाको नाममा के गरिरहनु भएको छ तपाईँ? किनभने मानिस एउटा उदाहरणको रूपमा भन्छन् नि, फल्ला जस्तोको छोरा त यहाँ टिक्न सकेन भने तिमी सामान्य परिवारको मानिस यहाँ टिक्ने हो त, विदेशै जाऊ, विदेशै जाऊ, यहाँ नबस। मतलब यस्तो प्रेरित हुने अहिले हर कोही नेपाली सामान्य अलिअलि शिक्षा प्राप्त गरेर विदेशिन चाहन्छ, अलि राम्रो उच्च शिक्षा अध्ययन गर्न चाहने बेलायत, युरोप, अमेरिका, अस्ट्रेलिया, यस्ता यस्ता त्यस क्यानाडा गएको देखिन्छ, अनि गुजाराका लागि गल्फ कन्ट्रीतिर खाडी मुलुकमा अरू पनि कयौँ देशहरू गन्तव्य, जस्तै जापान, अहिले त पछिल्लो समयमा चिनतर्फ पनि केही भारततर्फ, त यो झन्डै 90 लाखको हारारीमा नेपालीहरू यो हाम्रो जो चौहद्दी छ जुन सरज योभन्दा बाहिर छन् भनिन्छ कयौँ अनौपचारिक डेटाहरूले। त के तपाईँ जस्तो मानिसले तपाईँले त भन्नुभयो एउटा गहबरी आँस पारेर, तथापि त के गर्दै हुनुहुन्छ पिताजीका बारेमा? मैले अब पिताजीको सोच चाहिँ हाम्रो कला संस्कृति सभ्यतामा चाहिँ बाहिरी प्रभाव ठुलो भयो, राष्ट्रवादी चेत र जागरण चाहिँ जगाइराख्नुपर्छ भन्ने पिताजीको भावना थियो, र यसमा युवाहरूको ठुलो रोल हुन्छ, र युवा पुस्ताले यदि यो ग्रहण नगर्ने भने यो भास हुन्छ भन्ने उहाँको सोच थियो। अब यी उहाँहरूको विचारहरूलाई मैले उद्घार गर्ने विभिन्न कार्यक्रमहरू गरिरहन्छु, पुस्तक पत्रिकाहरूमा छापिरहन्छु, र अहिले एउटा राजेश्वर देवकोटा विद्वत वृत्ति जुन राजेश्वर फेलोसिप भनिन्छ नि, त्यसको आयोजना गरेको छु, र अहिले भर्खरै पहिलो पटक हामीले त्यो प्रदान पनि गऱ्यौँ। त्यो विद्वत वृत्ति अन्तर्गत अहिलेको विषय चाहिँ उहाँको आत्मकथा र उहाँको यी यस्तै यहाँले चर्चा गर्नुभएको सोचहरूलाई सङ्कलन गरेर एउटा सरल भाषामा महाकाव्य जस्तो प्रकाशन गर्ने, अध्ययन गर्ने, रिसर्च गर्ने नारायण पोखरेल कविजीले गरिरहनु भएको छ, यही माध्यमबाट पनि उहाँका विचारहरू बाहिर आउन् भन्ने हाम्रो चाहना हो। केही अप्रकाशित उहाँका कृतिहरू छन् पिताजीका लेखहरू? अझै मैले सङ्कलन गरेर उहाँको पहिला त उहाँको आत्मकथा नै कम्प्लिट भएको थियो, पुरानै भएको थियो त्यो, तर छापिएको थिएन, त्यसलाई छाप्ने काम मैले गरेको हुँ। आत्मकथा छापियो, त्यो अहिले बजारमा उपलब्ध पनि छैन, सकियो। अनि त्यसपछि राजेश्वर देवकोटा स्मृति ग्रन्थ भन् एउटा ठुलो तयार पार्यौँ विभिन्न। अब उहाँ पिताजीको बहुआयामिक व्यक्तित्व मैले भनिरहनु पर्ने हुँदैन, हामी सबैलाई आफ्नो पिताजी त अब हिज माई हिरो, सबैको पनि आफ्नो पिताजी आफ्नो हिरो हुँदै हुनु हो, तर बाँधे बाँधे जायते तत्त्वबोध भन्छ नि, उहाँको 2004 सालको जयन्ती सँगसँगै आन्दोलनदेखि क्रान्तिकालदेखिको अहिलेसम्मको उहाँको संलग्नता धेरै विषयमा साहित्यमा थुप्रै छन्। ती कुराहरूलाई चाहिँ हामीले बिस्तारै समेट्ने, स्मृति ग्रन्थहरू निकाल्ने कामहरू हामीले गरिरहेको छौँ। एउटा होनहार
व्यक्ति है कि तपाईँ इन्जिनियर शिक्षाको हिसाबले सुपठित व्यक्ति शालीन व्यक्ति जो अमेरिकामा प्रायश कर्मथलो बनाउनु भयो घर तपाईँको यहीँ हो नागरिकता यहीँ नेपालको हो त्यो परबाट हेर्दा नि यहाँको अवस्थालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त नेपालको अवस्था यसो हेर्दाखेरि तपाईँका साथीहरू कोही प्रधानमन्त्री भए तपाईँसँगै पढेका स्कुली साथीहरू कोही के भए कोही के भए कस्तो देखिन्छ नेपालको अवस्था चाहिँ अब समग्रमा हेर्दाखेरि अब मैले त विभिन्न परिवर्तन देखेँ नेपालमा पिताजीसँग लागेँ म पनि केही चासो राख्थेँ राजनीतिमा चाहिँ तपाईँ कहिले क्रियाशील हुनुभयो है आफै स्वयं अब विद्यार्थी कालमा त स्वतः क्रियाशील भइयो त्यतिको तर म अब क्रियाशील हुनु भनेर नेता नै त भइएन चुनावै त सानसानो चुनाव त लडियो त्यति त्यतिखेर चुनाव पनि लड्नु लडियो लडियो जितियो पनि हजुर तर गाह्रो थियो विद्यार्थी कालमा पञ्चायती अलिकति ट्याग लागेको भनौँ न ट्याग लागेको मान्छेले चुनाव जित्न गाह्रो थियो पञ्चायत परस्त हजुर पञ्चायत परस्तलाई चुनाव जित्न गाह्रो थियो पञ्चायतमै पञ्चायतभित्रै विद्यार्थी विद्यार्थीहरूको त विद्यार्थी अब आन्दोलनकारी हुनुहुन्छ नि विद्रोही नयाँ आवाज निकाल्ने त्यो त्यतिसम्म सामान्य संलग्न थियो तर त्यसबाट बाहिर रहनु त कहिले पनि सकिँदैन म नै जागरुक नै भइरहन्छु त्यस विषय त्यस विषयमा राजनीतिमा चाहिँ खास चासो अरू चाहिँ त्यसरी राख्नु भएन अब व्यवस्थाले परिस्थितिले दिएन मलाई सबैतिर सकिएन वास्तवमा जीवनजी मलाई कहिले कहिले पिताजीको कुरा गर्दाखेरि आमाको मलाई बडा याद आउँथ्यो कि म इन्जिनियर कसरी भएँ भन्ने कुरा त्यो एकदम जरुरी छ म त्यो विषय पनि उठान गर्छु यहाँको माताको किनभने उहाँले त्यो दिएको मही मैले खाएको छु म त्यहाँ जाँदाखेरि मही दिनुहुन्थ्यो अथवा अरू फलफुलहरू दिनुहुन्थ्यो अनि हामीसँगै बसेर पनि कहिलेकाहीँ खान्थ्यौँ त त्यो तपाईँ एउटा राजनीतिक परिवारको मानिस हो कि तपाईँ इन्जिनियर पढ्ने परिस्थिति चाहिँ कसरी बन्यो त यो म ल थ्याङ्क यू यही सोध्नुभयो मलाई अब पिताजीको सोच थियो त्यतिखेर पिताजीको म जतिखेर आइएससी पढ्दै थिएँ पिताजीको राजनैतिक स्थिति एकदम बलियो थियो उहाँको पोजिसन पनि अझङ्गै थियो राजा मार्जा सरकार महेन्द्रको स्वर्गीय मार्जा सरकार महेन्द्रको त प्रिय पात्रै हुनुहुन्थ्यो उहाँ सल्लाहकारै हुनुहुन्थ्यो कति कुराहरूमा व्यक्तिगत सुझाव पनि जान्थे त्यो मैले थाहा पाएको कुरा अब तर उहाँ अति सरल मान्छे यहाँ पनि जा गएको छु भन्नुहुन्थ्यो गाई आफै त हुनुहुन्थ्यो है पिताजी पिताजी अनि आमाले चाहिँ सबैले आउने स्वागत सत्कार गर्ने त्यो आमाको रोल हुन्थ्यो अनि आमा र पिताजीको कम्प्लिमेन्ट यति राम्रो हुन्थ्यो अनि म त्यसै अब आइएससी पास भएँ बिए पढे पढोस् त छोराले भन्ने पिताजीलाई लागेर चाहिँ आफ्नो इच्छाले गरोस् भन्ने स्वीकृति त दिनुभएको थियो राजनीतिमा लागे पनि ठिकै छ भन्ने रहेछ सोच पिताजीको यो पढ उपढ भनेर आदेशै दिनु आदेश दिनुभएको त होइन तर आमाले जो मुस्किलले साक्षर मात्रै हुनुहुन्छ हामी सबैको आमाहरू जस्तै उहाँले चाहिँ कहाँ हुन्छ त्यस्तो बाउले आफ्नो परिवार धान्नु पर्दैन यो राजनीतिमा लागेर यताउति हल्लिएर हुन्छ भन्ने शब्द राजनीतिमा लागेर हल्लिएर हुन्छ भन्ने अब राजनीतिमा त सधैँ एउटा पोजिसनमा त बसिरहेन नि त कति समय खाली पनि हुन्छ आम्दानीको स्रोत घट्छ घर परिवार ठेग्ने पढाइ पढ्नु पर्छ भन्ने माताजीको यो शब्द मलाई अझसम्म गुन्जिरहेको छ त्यस कारण तपाईँ इन्जिनियरिङ अध्ययन गर्न थालेको इन्जिनियर अब त्यो मलाई केही इच्छा त मलाई पनि थियो इन्जिनियर नै पढ्छु जस्तो लागेको पनि थियो तर म बिए भर्न पनि भइसकेको थिएँ उनलाई खासमा अनि मलाई रुस जाने छात्रवृत्ति पनि प्राप्त थियो सजिलैसँग पाएको थियो आमालाई चाहिँ म आइआइटी कानपुर भारतको एउटा प्रतिष्ठित विश्वविद्यालय मानिन्छ त्यतिखेरको अब अहिले पनि छ त्यहाँ चाहिँ कोही हाम्रो पारिवारिक आफन्त पढ्नुहुन्थ्यो अनि माताजीलाई थाहा रहेछ त्यो राम्रो त्यहाँ त्यतिखेर रुस पठाउनु छोराहरूलाई चाहनुहुन्थ्यो आमाहरू छोराहरू अब यसको अर्कै कुरा छ रुस पठाउनु चाहिँ किन नचाहे नचा कोही कोही त्यतिखेर उहाँले चिनेका मान्छेहरूले रुसमा बिहा गरेर ल्याइदिए ए उतैका गोरा छाला ल्याइदियो बर्बाद हुन्छ भन्ने त्यस्तो त्यो चाहिँ आमाको व्यक्तिगत इच्छा थियो
त्यसकारणले रुस चाहिँ नजाने भन्ने अनि त्यताबाट फर्केर जो पढाइ सकेर आएर फर्केपछि नेपालमा के गर्नुभयो अब नेपालमा मैले काम गरेँ नि नेपालमा दुई अढाई वर्ष जति नेसनल कन्स्ट्रक्सन कम्पनीमा काम गरेँ डडानारायणमा काम गरेँ रङ्गशालामा काम गरेँ निर्माणको केही अनुभव गरेँ अर्थात् एउटा पेसा शिक्षा अनुसारको काम गर्नु शिक्षा अनुसार एउटा इन्जिनियर सिभिल इन्जिनियर भइसक्यो अनि त्यसपछि करिब चार वर्षपछि जति म स्थानीय लोकल स्टाफ भएर युएन युनिसेफको वाटर सप्लाई इन्जिनियर भएर म डोटी डडेलधुरा बैतडी दार्चुलाको गाउँ गाउँमा गएर काम गरेँ जीवरामजी त्यो चाहिँ मलाई असाध्यै नै मलाई कहिले कहिले भनिन्छ नि एउटा राम्रो काम पाइयो भने कामै जस्तो लाग्दैन भन्छन् नि त्यो कन्फ्युज इफ यु फाइन्ड अ जब यु डोन्ट ह्याभ टु वर्क फ्रम टुमोरो भन्ने एउटा भनाइ छ कि अब जस्तो यहाँलाई पनि यो पत्रकारिता गर्नलाई यो कामै जस्तो नलाग्न सक्छ यही नै मनोरञ्जन दिन्छ यही नै हुन्छ त्यस्तै मलाई पनि त्यस्तै लाग्थ्यो गाउँ गाउँमा जाने त्यहाँको जनमानसको घरमा बस्ने त्यही पुँजी पाक्छ त्यही खाने अनि उहाँहरूसँग घुलमिल हुने त्यो म पनि त्यस्तै वातावरण हुर्किएको हो म पनि खाली खुट्टा नि पैदल पढेर हुर्किएको मान्छे हो चार दिन लगाएर काठमाडौँ आएको मान्छे हो म पनि त्यतिखेरको समयमा त्यो मलाई कनेक्ट हुन्थ्यो कि कनेक्ट भन्छ नि त्यो उहाँसँग अरू मलाई त्यो असाध्यै मन पराएको काम थियो म विदेशतिर उच्च शिक्षा हासिल गर्नलाई त इच्छा त अवश्य थियो अरू केही केही विदेश घुम्नु पनि इच्छा थियो म उता बस्छु जीवन उता जान्छ भन्ने कुरा म मेरो सोचमा थिएन खुब मन पराएको थियो मलाई त्यो काम छोड्न मलाई गाह्रो भएको थियो तर छोडियो त परिस्थितिले तपाईँलाई अमेरिका जान बाध्य पार्यो होइन त्यो त्यहाँ बसेर यसो हेर्दा नि नेपालीहरू सन्तुष्ट छन् अमेरिकामा जो बस्छन् नेपालीहरू वा बेलायतमा बस्छन् युरोप बस्छन् कयौँ देशहरूमा विदेशिएका छन् बसेका छन् होनहार 101 मान्छे पनि छन् उसको अर्थ सबै त्यही हबिगतवाला काम गर्छन् 3D भन्छ नि डेन्जरस डर्टी एकदम अप्ठ्यारा कामहरू यस्ता गर्छ भन्छन् नि त त्योभन्दा राम्रा काम मतलब उच्च कोटिका कामहरू ज्ञान बुद्धि प्रदान गर्ने विद्वत वर्ग पनि छन् त त्यो वर्ग सन्तुष्ट छ विदेशमा बसेर अब सन्तुष्टिको त परिभाषा विभिन्न होला तर त्यहाँको एउटा समग्रमा एउटा भनाइ छ कि देवरामजी एभ्री इमिग्रेन्ट हेज अ डिजायर टु कम ब्याक एन्ड टुवर्ड द एन्ड टु कम ब्याक वे दे रुट्स वेयर भन्ने छ कि त्यो सबैमा हुन्छ त्यो हामी नेपालीमा त अझ धेरै मैले पाएको छु त्यो के गर्दा चाहिँ कम ब्याक टु नेपाल हुनसक्छ अब यो आफ्नो आफ्नो आत्माले खोज्छ कि आत्माले खोज्छ जहाँ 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 गएर अहिले एटलिस्ट अन्तिम समयमा चाहिँ अब त्यतिखेर अब कर्मभूमि त्यही भयो बसियो जो कर्म कर्मको कामको सिलसिलामा कहीँ पनि गइयो त्यो छ अब सन्तुष्टि त्यो त्यो मानेमा त्यो सन्तुष्टि त सबैतिर पुरा गर्न त सकिँदैन अनि अहिले नेपालीहरू अमेरिकामा एउटा ठुलो मैले कस्तो देखाएको छु नेपालीहरू हाम्रो परिस्थिति भने हरिवंश मदन कृष्णजीहरू पनि उहाँ पुग्नु भएको थियो उहाँले पनि भन्नुभएको थियो पहिलो पहिला हाम्रो स्थिति आर्थिक हिसाबले पनि दयनीय थियो धेरै गाह्रो थियो काम पाउन पनि मुस्किल थियो हामीले पाहुनाहरू स्वागत सत्कार गर्ने हामीले धेरै पाहुनाहरू स्वागत सत्कार गर्ने मौका पाउँछौँ प्रधानमन्त्रीजीहरू विभिन्न अस्थिभर्खर उप कुलपतिजी जानुभयो सबै विभिन्न क्षेत्रका हामीले पाउँछौँ स्वागत गर्ने अवसर पाउँछौँ अरू प्रत्यक्ष इन्टरेक्सन गर्ने यहाँलाई पनि कुनै दिन पाइयोस् यहाँलाई पनि इन्टरेक्सन गर्ने अवसर पनि पाउँछौँ त्यो सिलसिलामा हामीलाई कस्तो लाग्छ भने त्यो अलिकति अपडेटै भएको जस्तो पनि लाग्छ हामीलाई त्यो नेपालमा के भइरहेछ कसरी भइरहेछ अर्थात् त्यो इन्टरेक्सन त्यहाँ आउने नेपालीहरूले त्यो सबै कुरा बताउँछ अब नेपालीहरूले के गर्दै थिए भनेर त्यो स्थितिमा हामीले के हरिवंशजीमा कुरा गर्दै थियौँ उहाँले त के भन्थ्यो पहिला हामीले स्वागत गरेर हामीले घरमा राख्ने हैसियत हुनुहुन्थ्यो उनीहरू उहाँहरू त चार पाँचजना लाग्थ्यो हामीले नि अरू विदेशीलाई भनेर उहाँहरूसँग राखेर उहाँहरू घरमा राखिदिने त्यस्तो स्थिति थियो सुरुमा त्यो बढ्दै गएर अहिले त नेपाली समुदाय चाहिँ समृद्ध भएको छ त्यो बढ्दै गएर पछि घरमै राख्न सक्ने हैसियत भयो हामी धेरै नेपालीहरूको अहिले घर सबैको जस्तो छ अमेरिकामा चाहिँ अनि त्यसपछि अहिले त बढ्दा बढ्दा गएर हामी होटेलको पनि राख्ने चाहिँ स्थितिमा पुगिसक्यौँ भने अमेरिकन नेपाली समुदाय अमेरिकामा एउटा ठुलो आर्थिक टेवाको हिस्सा पनि भएको छ विभिन्न क्षेत्रमा हस्पिटालिटी क्षेत्रमा अनि साइन्टिफिक क्षेत्रमा त्यो एउटा अब हामी 5 लाख छौँ क्या
5 लाख नेपालीहरू छौँ। अब त्यो चाहिँ वैधानिक मात्रै कि अनुमानित 5 लाख हो, मलाई अनुमानित 5 लाख छन्, वैधानिक 5 लाख अलिक छैन जस्तो लाग्छ। अब वैधानिक हजुर जस्तो अब त्यो जो नेपालीहरू छन् नि त्यहाँ बसेर चाहिँ के सोच्छन् भन्ने पनि मेरो चासो हो। अब उहाँको सामूहिक सोच चाहिँ यहाँ नेपालमा सबैको हिम हुने मान्छेहरूको हिँ हामीहरूकै हिँ हुँदाखेरि पनि जे सोच्छौँ, नेपालमा सुशासन भइदियोस्, काम छिटो छरिलो भइदियोस्, विकास भइदियोस्, नेपाली जनतामा सबैलाई समान अवसर प्राप्त होस् भन्ने सोच चाहिँ सामान्य सोच त्यही हुन्छ हाम्रो। त्यहाँ बसेर जस्तो राष्ट्रियताको जब कुरा आउँछ नि त्यहाँ पनि अलिकति व्यक्तिगत विभिन्न विचारधाराका मान्छेहरू त अभियसली हुनुहुन्छ, तर जब नेपाल र नेपाल राष्ट्रियताको कुरा आउँछ नि उहाँ एक सोच हुन्छ, पोजिटिभ सोच त्यहाँ त्यो। अनि यो गैर आवासीय नेपाली सङ्घ भन्ने छ नि, यो यसो हेर्दा छिन्न भिन्न देखिन्छ, पार्टीका पार्टी नेताजीका पछि लागेका छन्, पार्टी अनुसारका अध्यक्ष भएका छन्, कहिले मारी मुगरी गरेका छन्, कुटाकुट गरेका छन्, लाज मर्दा ती दृश्यहरू पनि देखिन्छ। त्यो संस्था चाहिँ के काम गर्छ नेपालीहरूका बारेमा? अब यसो कुनै पनि संस्थालाई म चाहिँ खासमा संस्थालाई भ्यालु नै दिन्छु। उतार चढाव त भइहाल्छ त्यो संस्थाहरूमा, विभिन्न इन्टरनल डाइनामिक्स छ, जहाँ पनि अमेरिका राजनीति पनि देखियो, यहाँ पनि राजनीति हुन्छ, त्यो त्यही रूप त्यहाँ पनि छ। तर चाहिएको बेलामा, कुनै बेलामा संयुक्त आवाज निकाल्ने बेलामा एउटा संस्थाको चाहिँ ठुलो रोल हुन्छ। अब त्यो एनआरएनएले चाहिँ अब गैर नेपाली आवासीय नागरिकता छ जुन प्रावधान भयो नि, उनीहरूले लबी भन्ने जुन छ नि, लबी गर्ने राष्ट्रिय सङ्गठित रूपमा आवाज दबाब सिर्जना गर्ने त्यो कामको लागि चाहिँ सङ्गठन एउटा आवश्यक छ र भइरहनु पर्छ भन्ने मेरो सोचाइ। त्यो प्रभावकारी छ त्यो? अब त्यो प्रभाव चाहिँ उतार चढाव हुन्छ त्यसमा कुनै बेला। अब मान्छेहरूको सामान्य सोचाइ चाहिँ यहाँ गए बेला अलिकति पिआरको लागि सजिलो हुन्छ, आएकोलाई पाहुनालाई स्वागत सभा गर्दा सामिप्यमा बसिन्छ। के त्यो अहिले पछिल्लो समयमा जो नेपालीहरू जसले नेपाली नागरिकता पनि परित्याग गरे त विदेशमा छन्, तर अर्थोपार्जन पनि यथेष्ट ढङ्गले गरेका छन्, नाम पनि कमाएका छन्, तर नेपाली नागरिकता परित्याग गरेको अवस्था छ, त्यस्ता मानिसहरूका लागि कसरी सोचिनुपर्छ भन्ने तपाईँहरू जस्तो एउटा विद्वत वर्ग कसरी के ठान्नुहुन्छ? अब मलाई चाहिँ कस्तो लाग्छ भने कतिपय अब यो चट्ट भन्दाखेरि त्यति म त फ्रेङ्क र प्रष्ट बोल्नु पऱ्यो, पिताजीको गुणमा त्यो जे छ त्यो मैले ग्रहण गरेको छु। अब कतिपय चिजमा यो कुराहरू चाहिँ भारतमा नि यही समस्या थियो, भारतीय नागरिकहरू नै यही समस्या थियो। उहाँहरूको चाहिँ ओसिआई र एनआरआई नन रेजिडेन्ट इन्डियन र ओभरसिज सिटिजन अफ इन्डिया भन्ने उहाँहरूको चाहिँ दुईवटा क्याटेगोरी छ। उहाँले यो सबै एकपटक त विभागै खोल्नु भएको थियो भारतमा यसरी एनआरएनको लागि भने उहाँले रिकग्नाइज गर्नुभएको छ, विभिन्न क्षेत्रमा केही गर्न चाहन्छन् भन्ने प्रमाण त्यहाँ पनि देखिन्छ कि आएर बेङ्गलोरमा यता हवाई खोलिया छ स्थिति छ, त्यो हाम्रो नेपालमा पनि हुँदैछ आइटी क्षेत्रमा अहिले के प्रावधान हुनु पर्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने हामीले त्यसमा धेरै मेहनत पनि गर्नु पर्दैन। ओसिआई र एनआरआईमा जे जस्तो प्रावधान छ त्यो त खारिएर गर्दै गरेर निष्कर्षमा यही हुनुपर्छ भन्ने र सर्वमान्य जस्तो भएको स्थिति हो, त्यसैले हामीले अनुकरण गर्दा पनि केही आपत्ति नहोला। भारत सरकारले गरेको त्यो निर्णयहरू गैर आवासीय भारतीयहरूका बारेमा जसरी उनीहरूले निर्णयहरू गरेका छन्, जुन ढङ्गका ऐनहरू बनेका छन्, कानुनहरू बनेका छन्, त्यस्तै ढङ्गको कपी गरे पनि फरक पर्दैन पर्दैन भन्नु। हामी मौलिक हुन त जान्छौँ तर व्यवहारमा चाहिँ त्यो गर्दा अलिक खुल्लापन हुनु पर्यो। यो अहिले भएको चाहिँ यथेष्ट छैन त? अब अहिले भएको कस्तो अवस्था छ भने अहिले गैर आवासीय नेपालीहरूलाई जो नागरिकता दिने, केही सम्पत्तिमा राइट दिने, ल्याउन सक्ने भयो भयो भन्छन्, कोही के भयो केही पनि भएको छैन, काम न काजको भयो भन्छन्, यो विरोध
विवादास्पद कुराहरू आइरहेछ कि अहिले संविधानमा चाहिँ गए उल्लेख भएको कुरा हो, संविधानको प्रावधान हो त्यो, त्यो अनुसार अहिले कानुन बन्यो। कानुन बनेपछि अब विभिन्न परिपत्रहरू भएको छन्। अब यहाँनिर हामीले देख्दा चाहिँ यो एउटा उदाहरण आयो, अघि सोध्नु भएको थियो नि, अब कुनै कानुन बन्ने बित्तिकै यो चाहिँ लागू हुने समय सीमा पनि तोकिनुपर्छ, र कुन कुन विभाग मन्त्रालय अन्तर्गत कस कसले उपनियम नियम बनाउनु पर्ने हो त्यो पनि त्यो कानुनमै निर्देशित हुनुपर्छ जस्तो लाग्छ क्या मलाई त्यो कानुन। त्यसो गर्दाखेरि यो छिटो छरितो ढङ्गबाट चाहिँ कार्यान्वयन हुन आउँछ। अब त्यति भएन भने कहीँ अड्केर बस्या चाहिँ बस्या बसै छ। अहिले गएर अवश्य नेपाली नागरिकताको स्थिति चाहिँ त्यस्तो छ, जो कसलाई कसले भन्छन् भने यो एनटिसीको एउटा सिम कार्ड लिनु पनि काम लाग्दैन भनेपछि के निर्णय भएको भएको पनि हो, कार्यान्वयनमा केही छैन होइन, मतलब सबै नतिजा आउँदैन छ पनि छ यस्तो खालको, भने चाहिँ लाभकारी भएन, लाभदायक भएन यसको अर्थ। त एउटा विदेशमा बसेको जुन नेपाली छ त्यो विदेशमा बसेको टाढाको नजरले चाहिँ नेपालको अवस्थालाई कसरी हेर्छ, यो अहिलेको राजनीतिक अवस्था, आर्थिक अवस्था, समाजका विभिन्न घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अब हामी चिन्तित हुन्छौँ, अब हामी जागरुक हुन्छौँ। त्यो अहिलेको परिस्थितिमा यो विदेश भनेर जुन छुट्याउनु भयो नि जेवरानजीले, हामीलाई त्यस्तो लाग्दो लाग्दैन। हामी यहाँ जसरी बस्छौँ हो, हामीलाई दैनिक यहाँको कठिनाइहरू भोग्नु परेको छैन, त्यसकारण हाम्रो सोच अलिकति बेग्लै होला, तर चिन्ता त उस्तै हो। कतिपय नेपालीहरू एकदम आलोचक हुने गर्छन्, अब देशै छोडेर हिँडेका मानिसहरूले पनि सल्लाह दिने भन्छन्, यसो भन्दा कस्तो लाग्छ? अब कस्तो अप्ठ्यारो प्रश्न भयो यो। अब उहाँहरूले केही होस् र पोजिटिभ सोचले नै भनिन्छ यो कुराहरू, तर आफूले भन्न र गर्न त अब बेग्लै कुरा भयो नि त तिनीहरू। म चाहिँ सकेसम्म एप्रिसिएटिभ इनिसिएटिभ भन्छ नि, नेपालमा विकास भएको छ, थुप्रै विकासहरू भएको छन्, कठिनाइहरू छन्, हाम्रो अहिलेको मात्रै होइन नि त कठिनाई त, हाम्रो अहिले जुन हामीले जुन विदेशिएका छन् नि हाम्रो म्यान पावरहरू विभिन्न लेभलमा, अब त्यो त युद्धकालमा सेकेन्ड वर्ल्ड वारदेखिको कुरा गर्ने हो भने त त्यतिखेरैदेखि नै त्यो हामी 1 करोड हुँदाखेरि 50 लाखको भारतमा थिए जनता, नेपाली दाजुभाइहरू त्यो सामान्य काम गरिरहेका थिए, त्यसैको रूप वृहत हुँदै गएको किसिमले म हेर्छु। तर हाम्रो यहाँको परिस्थिति, यहाँको संस्कृति जागो भएको छैन, हाम्रो पनि यहीँ केही गर्न सकौँ भन्ने हाम्रो भावना चाहिँ त्यो जहिले पनि भइरहन्छ क्या, कति सकिन्छ के सकिन्छ तर भइ चाहिँ रहन्छ। त्यो नेपालका नेताजीहरू जान्छन् नि अनि त्यहाँ विदेशमा फेरि है त्यहाँ विदेशमा बसेका नेपालीहरू पछि लागेर कैयौँ कार्यक्रम गरेको नि देखिन्छ, तर यसपटक नेपालको प्रधानमन्त्री अमेरिका गए, नेपालीहरू माझमा उनी बोल्न सक्ने अवस्थामा रहेन, अर्थात् त्यहाँ विरोध हुँदैछ, कालो झन्डा प्रदर्शन, कालो झन्डा देखाइनेछ, उनीमाथि अनेकौँ प्रश्नहरू उठ्नेछन् र विरोधको सामना गर्नुभन्दा कार्यक्रममै नजानु उपयुक्त भनेर प्रधानमन्त्री र परराष्ट्र मन्त्री नेपालीहरूको कार्यक्रममा सहभागी भएनन्। यो सुन्दा कस्तो लाग्छ, के परिस्थितिको उपज हो यो? अब यो उहाँ मलाई कस्तो लाग्छ भने म आफ्नो व्यक्तिगत धारणा राख्न सक्छु यसमा, उहाँहरू साथीहरूले हाम्रो दाजुभाइहरूले उहाँहरूलाई यो कुनै चिज लाइमलाइटमा ल्याउने एउटा स्थान त हो, उहाँहरूको त्यस्तो सोच पनि होला, त्यो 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 पक्षबाट त्यहाँ विरोध गर्नु पोजिटिभ देख्नुमा होला, तर मलाई चाहिँ म सामान्य विचारमा हेर्दाखेरि विदेशमा गइसके हाम्रो राष्ट्रिय नेताहरू चाहे जुनसुकै पार्टीमा संलग्न हुनुहोस् जस त्यतिखेर विदेशमा बसेर कालो झन्डा देखाएर विरोधै गर्ने चाहिँ त्यो त्यो पक्षमा चाहिँ म त्यसको पक्षधर चाहिँ म छैन, त्यो राम्रो भएन, म आफ्नो व्यक्तिगत म पक्षधर छैन। अब उहाँहरूले हेर्दाखेरि त्यो मौका हो, लाइमलाइट संसारमा ले नै देख्ने बेलामा बोल्नु पर्छ भन्ने उहाँहरूको सोच होला, पछि चाहिँ उहाँ तर मलाई चाहिँ त्यो अलि सहज लाग्दैन।
अब तपाईँसँग व्यक्तिगत दुई तिनवटा प्रश्न गर्छु, त्यसपछि म तपाईँको शिक्षामा केन्द्रित रहनेछु इन्जिनियर भएको नाताले। त्यो के हो भने तपाईँसँग सम्बन्धित विषय, तपाईँको पिताजीको यत्रो ठुलो नाम छ है, 24 उहाँका पुस्तकहरू प्रकाशित छन्, अरू प्रकाशोन्मुख अवस्थामा छन्। उहाँको पुस्तक मदन पुरस्कार पनि जित्न सफल भयो र कालजयी अजर अमर यस्ता द्वन्द्वको अवसान जस्ता पुस्तकहरू पनि छन्, कयौँ यति प्रिय पुस्तकहरू म आफैले पनि अध्ययन गरेको छु उहाँको। अब त्यो उहाँको कृति त एकातर्फ छ भने सम्पत्ति पनि उहाँको थियो। अब तपाईँ एकमात्र उत्तराधिकारी छोरा हुनुहुन्छ, भलै छोरीलाई पनि उत्तराधिकारी मानिन्छ अहिले, अब के गर्नुहुन्छ त तपाईँ सम्पत्तिको के गर्दै हुनुहुन्छ? तपाईँ अब उतै बस्नुहुन्छ, छोराहरू तपाईँका सायद 3 हुनुहुन्छ, परिवारजन पनि उतै बस्नुहुन्छ, यसको उपयोग भन्छ नि सदुपयोग, हजुर, त के गर्दै हुनुहुन्छ तपाईँ? अब यो त अलिकति व्यक्तिगत कुराहरू भए, यो अब सम्पत्ति अलि अप्ठ्यारो प्रश्न पनि भयो। अब हामी संयुक्त परिवारमा बसेको मान्छेहरू हौँ, म साधारण, मैले भने म त खाली खुट्टा स्कुल जान्थेँ सुरुमा, 4 लागेर काठमाडौँ आएको भए हो। अब हाम्रो खास सम्पत्ति समयले गर्दाखेरि अलिकति ठुलो देखिनु गएको हो, तर खास सामान्य सम्पत्ति हो त्यो। अब यो यही रहिरह्यो बसिरह्यो भने प्रयोग नगयो भने अब त्यो चाहिँ बढ्दै पनि जान सक्छ। अब मलाई सम्पत्तिको केही गरौँ जस्तो, अब यो यतिकै बसिरहेको छ, प्रचलन भइरहेछ, पुस्तान्तरण हुँदै जान्छ जस्तो मलाई लाग्छ। पुस्तान्तरण हुँदै जस्तो मलाई लाग्छ, म मेरो सोच चाहिँ त्यस्तो छ। जस्तो तपाईँ रायेश्वर देवकोटाको छोरा है, त्यसै गरी अरू पनि एकदम नाम चलेका व्यक्तिहरूका सन्तान दर सन्तान छन्। उनीहरू कैयौँ मानिस आफ्नो पिताजीको पथमा हिँडेको देखिन्छ। तपाईँका पिताजीका मित्रहरू अहिले पनि जीवित हुनुहुन्छ, जस्तो लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ, विश्वबन्धु थापा हुनुहुन्छ होइन, र तपाईँका अरू मित्रजनहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि यसो भेटघाट गरेर सरसल्लाह गरेर, जो तपाईँ एउटा ईश्वर देवकोटा भनेर चिनिनुहुन्छ नि, रायेश्वर देवकोटाको छोरा, तर तपाईँको जो छोरा छन् नि, भलै यो प्रश्न नमिठो छ, तर तपाईँको जो छोरा छ अर्थात् रायेश्वर देवकोटाको नाति, त्यो नातिले त नेपाल पनि चिन्दैन, कम चिन्छ, बिस्तार अनि त्यो तपाईँको छोरा अर्थात् तपाईँको नातिले त नेपालै चिन्दैन, तपाईँको पिताजीलाई तपाईँको छोराले नचिन्ने स्थिति बन्ने, अर्थात् जुन संस्कारमा जुन खालको त्यहाँको परिवेशमा ऊ हुर्किन्छ, त्यसले ल्याउने आधी उथल पुथल भन्छ नि, एउटा तपाईँ जस्तो एउटा सज्जन मानिस, त्यसको प्रभावलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब यस्तो छ, मैले अमेरिकामा म आफै पनि संलग्न भएर नेपाल सेन्टर अफ नर्थ क्यारोलाइना भनेर एउटा संस्था खोलेका छौँ, त्यसमा हामीले नेपाली भाषाहरू पढाउँछौँ। यही अहिले मैले उल्लेख गरेका थिएँ, नेसनल हिरोजहरू नेपाली भाषाहरू पढाउनु प्रारम्भ, हाम्रो स्कुलै छ त्यहाँ, केटकेटीहरू स्कुल पढ्छन्, नेपालीमा बहस गर्छन्, नेपालीमा बात विवाद गर्छ, हामीले सांस्कृतिक कार्यक्रम पनि धेरै गर्छौँ, भानु जयन्ती लक्ष्मी जयन्ती त्यो पनि मनाउँछौँ, साहित्यिक कार्यक्रम पनि गर्छौँ। अब केटकेटीहरू हाम्रो चाहिँ चाहना, हाम्रो टाइममा चाहिँ चाहना के छ भने यिनीहरू त्यहाँ हुर्के त्यो त तथ्य हो, यहीँका सिटिजन भयो त्यो पनि तथ्य हो, तर यिनीहरूमा जुन भित्री रुट्स भन्ने चिज छ नि, मैले अहिले इमिग्रेन्ट भने हामी त फर्स्ट जेनेरेसन भयो, यिनीहरूलाई पनि रुट्स खोज्दै जाँदाखेरि मेरो रुट्स चाहिँ नेपालै होस् भन्ने त्यतिसम्म पनि भावना हामीले जागृत गरिरहौँ, र भोलि पर्सि केही गर्छु भन्ने विदेश बाहिर धारणा भयो भने उनीहरूको भावना चाहिँ नेपालप्रति नै केन्द्रित होस् भन्ने हामीले त्यतिसम्म मात्रै, र केही यसो छुट्टी यताउति भ्याकेसन सेकेसन हुन्छ नि, म चाहिँ त्यसमा रहेको छु, मैले त त्यसमा गरे पनि छु, जति भ्याकेसनहरू जानुपर्छ नेपालै जाऊ, नेपालमै लैजाऊ, परिवार पनि घुमाऊ गर भने त्यतिसम्म हामीले पुस्तान्तरण गर्न सकिन्छ, त्योभन्दा अरू त हामीले के गर्न सकिन्छ? तपाईँको छोराले नेपाली त नेपाली बुझ्छन्, किनभने तपाईँको छोराको वर्तबन्धमा म पनि आमन्त्रित थिएँ कि, उहाँ पिताजीले त्यहीँ यसो उहाँले चाहिँ सबैलाई बोलाएर त्यो वर्तबन्ध गराएको, यसो अलिअलि टुटेपटेको नेपाली बोलेको म याद गर्छु, सम्झन्छु। अब म तपाईँको शिक्षासँग सम्बन्धित विषयमा प्रवेश गर्छु। तपाईँ शिक्षाको हिसाबले इन्जिनियर, अहिले जुन खालको नेपालमा परिस्थिति बन्यो अर्थात्
यत्रो ठुलो पानी पर्यो र त्यसले ठुलो जन र धनको क्षति पुर्यायो। यो अवस्था र जो पल्युटेड वाटर छ नि, जुन प्रदूषित पानी खान बाध्य छन् मानिसहरू, कयौँ समस्याहरू सिर्जना भएको छ, जीवन गएको छ, धनको नोक्सान भएको छ, अहिले पनि राहत उद्धारका कयौँ सवालहरू प्रश्नहरू छ। यो के कारण हुनसक्छ? यो विगतभन्दा झन्झन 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 हामीका बाढी पहिरो बढोत्तरीमा छ र जन र धनको झन्झन नोक्सान बढ्दै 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 गइरहेको छ हरेक साल। के हो यो? अब काठमाडौँको कुरा गर्दाखेरि र जुन अब हाम्रो काठमाडौँ चाहिँ विकसित भए फिजिकल इन्फ्रास्ट्रक्चर अब यो अव्यवस्थित ढङ्गबाट विकसित भयो, बसोबास अव्यवस्थित छ, बसोबास अव्यवस्थित छ, त्यसो गर्दाखेरि यो पानी पर्दाखेरि त्यो अव्यवस्थित हुनमा को जिम्मेवार? अब यो सबैजना जिम्मेवार यसमा, किनभने उसमा अव्यवस्थित हुनलाई विदेशमा पनि छ, त्यस्तो अमेरिकैमा पनि छ, त्यो गर्छु बढ्दै जान्छ, कसरी कुन क्षेत्रमा सहर विकास हुँदै जान्छ त्यो पछि मिलाउन सकेन भने त्यो आफै बढ्दै जाँदाखेरि। अब यसका त राजनीतिक कारणहरू छन्, यहाँ धेरै उपत्यकाले थेक्नेभन्दा धेरै मान्छेहरू चाहिँ हामी बसेका, हामी बसेका छौँ यहाँ, हामी पनि त्यस्तै हौँ बसेका छौँ। अब त्यो चाहिँ हामीले कन्ट्रोल गर्न सकिएन, यति यति स्क्वायर फिटमा मात्रै बस र यति चाहिँ इम्परभियस ठाउँ भयो भने यति चाहिँ परिवेश ऊ चाहिँ दुबो माटो चाहिँ छोड्नुपर्छ, नेचुरल छोड्नुपर्छ भन्ने जुन हामीले अर्थात् कङ्क्रिटको जङ्गलको रूपमा रूपान्तरित हुनु भएन भन्ने चाहिँ। अब त्यसले के गर्छ भने पानी पऱ्यो भने इन्टेन्सिटी एन्ड ड्युरेसन, पानी चाहिँ इन्टेन्सिटी चाहिँ आउँछ, त्यो चाहिँ एकैचोटि कङ्क्रिट भयो भने भल्लै एकैचोटि खोलामा पुगिहाल्छ, त्यो बाढी पहिरो त आइहाल्यो त्यो। त्यसो गर्दाखेरि अब यो धेरै हामीले अव्यवस्थित ढङ्गमा पुगेछौँ, तर यसको सल्युसन त के भने अब जे छ, जे स्थिति छ त्यसैलाई अध्ययन गर्दै कसरी टेक्निकल नलेजबाट व्यवस्थित गर्ने मात्रै त भयो नि सल्युसन। त जस्तो पाहाडमा पनि बाढी पहिरो आउँछ, सहरी क्षेत्र जो व्यवस्थित अर्थात् तुलनात्मक समृद्ध छ, अर्थात् घरहरू छन्, सडकहरू छन्, बलिया घरहरू छन्, सडकहरू छन्, अनि पुल पुले छ, एकदम एज अ होलमा समग्रमा तुलनात्मक गाउँको तुलनामा त सहरमा छ, तर अब सहरै डुबानमा छ, मन्त्रालय डुबानमा छ, कार्यालय डुबानमा छ, पार्टीका हेडक्वार्टरहरू डुबानमा छन् र बसेका मानिसहरू दिनदहाडै बगाइदिएको छ। हेर्दा हेर्दै हेर्दा हेर्दै सर्वस्व समाप्त भएको कैयौँ मानिसको दृश्य देखियो। त यो कसरी के गर्ने जसको कारण त्यो भयो, जे कारणले त्यो समस्यामा नेपाली जन गइरहेका छन्, त्यो के उपाय के छ? अब यो कति यो प्राकृतिक प्रकोपमा कति त उपाय छैन, कति कति चिजहरूमा त्यो जुन हामीले त्यो सामना त्यो अमेरिकामा अहिले खासमा म बसेको ठाउँमा 200-300 मान्छेहरूको ऊ न ज्यान गयो, त्यहाँ पनि कुनै एउटा सहर चाहिँ चारैतिरबाट बाटो काटिएर आइसोलेटेड भयो, त्यहाँ यी अप्रत्याशित ढङ्गबाट जुन प्राकृतिक प्रकोप आइपर्छ, अब त्यसमा हामीले अनुमानित ढङ्गले इन्जिनियरिङ गरेर प्लानिङ गरेर केही गर्न सक्ने मात्रै हो, अध्ययन गर्ने हो, भोलि नहोस् भनेर गर्न सक्ने, तर हामीले रोक्न त सकिँदैन। यो सम्पूर्ण जो ध्वस्त हुन्छ संरचनाहरू र मानव एउटा जनको जो क्षति हुन्छ यसका लागि मानव नै जिम्मेवार छन् भनेर बुझ्ने केही हदसम्म मूलत गाइड कसले गर्ने भन्ने नि। अब यो गाइड अब यो कस्तो भयो जे रामजी भने अब यसमा चाहिँ हामीले जति नियमित गर्न सक्यो का हामीले नियमहरू नियमित जति अनुशासित नियमित गर्न सक्यो त्यति मात्रै हाम्रो हातमा छ भनौँ, अर्थात् व्यक्ति अनुशासित व्यक्ति पनि अनुशासित व्यक्ति अनुशासित तपाईँको नजरमा नि जुन हामी कहाँ एज अ मैले एउटा यहाँ सिभिल इन्जिनियर भएको नाताले जो हाम्रो सहर जसरी विकास गरिएको छ, जुन ढङ्गका भवनहरू बनेका छन्, बाटाहरू बनेका छन्, पुलहरू बनेका छन्,
तपाईँ सायद गोर्खा पनि पछिल्लो समयमा गइरहनु भएको होला, गोर्खा आवत जावतको क्रममा जुन खालको चाप छ यो समग्रमा हेर्दा कहाँ चाहिँ समस्या हो जसका कारण यो हर मानिस बिहोरिरहेका छन् कि नेपाली जन जो दुःख पाइरहेका छन्, कुन चिजले तपाईँको शिक्षा अनुसारको मेरो प्रश्न उठान, कुन चिजका कारण कुन समस्याका कारण नेपाली यति दुखी भइरहन्छन्? अब हाम्रो जियोलोजिकल हुन त यो सिभिल इन्जिनियर भन्दैमा मैले समग्र सबै सिभिल इन्जिनियरका पनि विषयहरू छन्, मेरो फोकस चाहिँ डिसेन्ट्रलाइज वेस्ट वाटर र वाटर डिसेन्ट्रलाइज वेस्ट वाटर वाटर ट्रिटमेन्ट त्यतातिर मेरो विज्ञता छ। तर साधारण नलेजको हिसाबले हाम्रो जियोलोजिकल स्ट्रक्चर चाहिँ असाध्यै अप्ठ्यारो छ कि जे भन्ने त्यो अब पाहाडमा बाटो बनाइएको छ, अब पाहाड आधी पाहाडै बाटो सायद लिएर गइदिन्छ। हाम्रो गोर्खामा दुईवटा गाउँ थिए, एउटा साइलीटार माइलीटार भन्ने दुईवटा गाउँ थिए कि, अब साइलीटार र माइलीटार त्यो किम अलिकति किम्बदन्ती जस्तो हो, त्यो माइलीटार चाहिँ त्यो सबै माइली त्यो डाँडै खसेर ल साइलीटार बस है हामी त गयौँ भनेर गाउँ नै त्यो गएको चाहिँ इतिहास छ भनेर एउटा चौतारो देखाएर त्यो एउटा कथा जस्तो भन्नुहुन्छ कि। अब हाम्रो जियोलोजिकल स्ट्रक्चर पोर छ, धेरै अलिकति पहाडी क्षेत्रमा कम बसाइ गरेको हुन्थ्यो भने चाहिँ बाटो कम लग्यो भने त्यसको सन्तुलन अलिकति राम्रो हुन्छ। जलस्रोतको धनी देश र पिउन योग्य कतिपयले मानिसलाई अब हामी कहाँ विभागको नामै खाने पानी विभाग भन्ने छ होइन, तर पानी पिउने हो कि खाने हो भन्ने एउटा चर्चा पनि गर्ने गर्छन् मानिस, पिउन वा खान जेसुकै प्रयोग गरौँ, त यो हाम्रो पानी जुन अवस्थाको छ नि र मानिसहरू कैयौँ हैजा आउँ टाइफाइड यी पानीका कारण र यस्तो बेलामा झन् बर्सातको बेलामा जुन ढङ्गले पानीहरूको वितरण हुन्छ र पानीका मुहानहरू छ जहाँ स्टक राख्ने गरिएको छ त्यो हेर्दा पनि बडा घेन लाग्दो देखिन्छ कि, यो समग्रमा त्यो तपाईँले यो पानीको क्वालिटीको कुरा गर्दा कस्तो पाउनुहुन्छ त? अब पानी अब प्रदूषित हुनसक्छ, सकेसम्म पानी चाहिँ म उमालेर खाने भन्ने सुझाव दिन चाहन्छु, जति सकेर हामीले गर्ने उमालेर खाने, धेरै बेरसम्म केही उमाल्न नसकिने अवस्थामा पनि माथि घाममा के सिसाको जारमा धेरै बेरसम्म राख्ने, सिसाको बोतलमा अथवा ठुलो जार कुनै त्यस्तो सिसाको त्यो कति धेरै भनेको कति अब दिनभरि राखेर राम्रो जति राखेर रा, अब यसो कस्तो भने त्यही अनुमानित हो, यसको केही साइन्टिफिक बेसिस छैन है, फेरि जे भामजी जे जति सकिन्छ त्यो गर्ने फिल्ट्रेसन गर्ने अब आफ्नो के उपयुक्त हुन्छ, सकेसम्म चाहिँ पानी उमालेर खाने चाहिँ हाम्रो त्यो बाहेक अरू के उपाय छ र उमालेर पिउने भन्छ त त्यो पानीको जुन अब यो क्वालिटीको कुरा गर्दा नि कुनै ठाउँका पानी अलिक फरक खालको, कुनै ठाउँको पानी अलिक पिउँदाखेरि पनि स्वादमा अलिक केही फरक देखिन्छ, त यो पानी चाहिँ पिउन योग्य छ भन्ने कसरी पत्तो लगाउने? भलै यो विषयसँग यहाँको अलिक ज्ञान भएको हुनाले मैले आम दर्शकलाई यो पनि जाओस् भन्न चाहेको, र हाम्रो नेपालको कुन क्षेत्रको पानी चाहिँ बढी पिउन योग्य हुन्छ? मानिस भन्छन् ओहो त्यो त एकदम आइरन बढी छ, खतरनाक छ, एकातर्फ कोही एकदम पहेँलो हुन्छ पानी है, जो पानी अनि त्यसलाई प्युरिफाई गर्नुपर्ने हुन्छ, प्युरिफाई गर्दा पनि स्वाद आउँदैन, यो समग्रमा हेर्दा पिउन योग्य पानी भनेर चाहिँ कसरी पत्तो लगाउने? यो यसका प्रविधिहरू छन्, अब ग्राउन्ड वाटर त धेरैजसो धेरै डिप गइयो भने अब टेस्टिङ हो, यसलाई अब सर्फेस वाटरको हिसाबमा माइक्रोबायल टेस्टिङ गर्नुपर्छ, अलिअलि सेडिमेन्ट्सहरू छन् भने कतिको छ त्यो हेर्नुपर्छ, जस्तो हामीले टेस्टको कुरा गऱ्यौँ नि बेला बेला ठाउँ ठाउँमा हामी कुनै कुनै धारा त यो राजा पानी हो भनेर भन्थ्यौँ, त्यो टेस्टै मिठो त्यो तिर्ख लाएर बाटोमा हिँड्दाखेरि त्यो पानी नै कति यति मिठो हुन्छ कि अब त्यो राजा पानी भनेर भन्ने पनि थियो। अब त्यसमा क्याचमेन्ट एरियामा पल्युसन छ कि छैन हेर्नुपर्छ, अनि माइक्रोबायल टेस्टिङ गर्नुपर्छ आधुनिक प्रक्रिया अनुसार, अनि त्यसै अनुमानले भन्न सकिँदैन। जस्तो त्यो हिउँको हुन्छ नि, हजुर हिउँको अर्थात् अलि एकदम डाँडातिरका पानीहरू त्यो मुहानबाट आउने पानीहरू त्यो खान यो पिउन वा खान योग्य हुन्छ भनेर यसै मान्ने कि के जनरली मान्ने
जनरली मान्ने जनरली मान्ने स्प्रिङ वाटर जनरली मान्ने तर टेस्ट चाहिँ गर्नुपर्छ टेस्ट जनसङ्ख्यालाई त्यसमा स्वादमा स्वादले केही थाहा पाउने अर्थात् यो पिउन योग्य छ वा त्यस्तो हुँदैन त्यस्तो त हुँदैन त एउटा बताइदिनुहोस् न जस्तो पछिल्लो समयमा के भनिन्छ भने यो पनि बिहार जस्तै ज्ञान राख्ने व्यक्तिले वैज्ञानिकहरू विद्वान विदुषीहरूका भनाइ हुन् उनीहरूले विभिन्न सर्वे गरेर विभिन्न अध्ययन गरेर त्यो कुरा पत्तो लगाएका छन् संसारमा जति पनि पानी यो पृथ्वी तलमा उत्पादन हुन्छ 97% पानी पिउन योग्य छैन 3% पानी मात्रै पिउन योग्य छ यो संसार तल यो पृथ्वी तलमा भएको पानी त्यसमध्येमा पनि त्यो 3% मध्येमा पनि 70% पानी चाहिँ 3%को 70% पानी चाहिँ हिमालय क्षेत्रबाट उत्पत्ति हुन्छ त्यसकारण हिमाल क्षेत्र हिमालय क्षेत्र र नेपाल जस्तो क्षेत्र चाहिँ वरदान हो पिउनको लागि योग्य पानी हो यसैलाई बेचेर पनि हामी यहाँले भन्नुभयो नि स्प्रिङ वाटर यसै पानीलाई बेचेर पनि हामी धनी बन्न सक्छौँ यस्तो भनिन्छ गफ दिनेहरू पनि छन् के यो कुरा साँचो हो यो गफ त होइन है जेबराजी यो हाम्रो अमूल्य छ अमूल्य सम्पदा हो यो पानी सदुपयोग फाइदा हजुर अब यसलाई सदुपयोग केही केही हदसम्म भइ पनि रहेको छ मैले सुनेको छु खाडी मुलुकमा निर्यात पनि भइरहेको छ अहिले केही पानीहरू भन्ने सुनेको पनि छु होइन वस्तुगत तथ्याङ्क त म सबै डिटेलमा मलाई अपडेट छैन म तर यो पानी चाहिँ बहुमूल्य हो भन्ने मलाई लाग्छ अब म तपाईँलाई अमेरिकामा जान्छु निकट भविष्यमा अमेरिकाको राष्ट्रपतिको चुनाव हुँदैछ दुनियाँको नजर छ कमला ह्यारिस र डोनाल्ड ट्रम्पको जो बाइडेनले छोडेपछि कमला ह्यारिस हजुर अब यो यसो हेर्दा नि त्यहाँ दुईवटा पार्टी सधैँ प्रतिस्पर्धा गर्छ 10 वर्ष एउटाको वर्चस्व रहन्छ फेरि अर्को आउँछ फेरि अर्कोले गर्छ यो अहिलेको यो जुन डेमोक्रेटिक पार्टी र रिपब्लिकनको प्रतिस्पर्धालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र त्यसले ल्याउन सक्ने एउटा प्रभाव र अमेरिकाभित्रकै जहाँ नेपालीहरू पनि छन् उनीहरूलाई पर्न सक्ने प्रभाव के रहन्छ को आउँदा के हुन्छ र नेपालीहरूको यसो सफ्ट कर्नर भन्छ नि हजुर त्यो चाहिँ कतातर्फ छ अब यस्तो छ अब चुनावी मुद्दाहरू हुन्छन् अब नेपालीहरूमा पनि धेरैजसो समिष्टमा भन्दाखेरि अहिलेको चुनावी सानो चुनावी नारा चाहिँ हुन त अमेरिका कन्ट्री अफ इमिग्रेन्ट्स भनिन्छ आप्रवासीहरूको देश आप्रवासीहरूको देश भनिन्छ तर अहिले त्यहाँ अव्यवस्थित र अनडकुमेन्टेड इमिग्रेन्ट्सहरू पनि थुप्रै हुनुहुन्छ सङ्कट ल्याउँदैछ त्यसले केही सङ्कट ल्याइयो भन्ने भ्रम पारिँदै पनि छ त्यो छ कति त्यसमा त अब चुनावमा त प्रोपगन्डा हुन्छ नि चुनावमा प्रोपगन्डा अहिले रिपब्लिकन पार्टीको एउटा चुनावी नारा भनौँ प्रोपगन्डामा भन्न चाहनु नारा भनौँ एन्टी इमिग्रेसन फिलिङ छ त्यो हिसाबले आम नेपालीहरू जुन इमिग्रेन्ट फर्स्ट लेभलको इमिग्रेन्ट छन् उहाँहरू त्यतातिर ढल्किन पनि भन्ने पनि सोच छ तर के फेरि व्यापारी जुन व्यापारमा लागेको छ त्यो इमिग्रे रिपब्लिकन पार्टीको पोलिसीहरू हाम्रो फेभरमा हुन्छ भन्ने सोच पनि छ नभएन है अब यस्तै छ चुनाव सबैको समग्रमा यसो हुन्छ नि मानिसले पूर्वानुमान गर्छ नि पूर्वानुमान चाहिँ तपाईँ के छान्नुहुन्छ अब यो अमेरिकाको चुनाव प्रणाली कस्तो छ रामजी भने त्यहाँ त इलेक्ट्रल कलेज इलेक्ट्रल पपुलर भोटले जित्ने होइन पपुलर भोटले चाहिँ कुनै स्टेटलाई कुन इलेक्ट्रल कलेजको अब जति सिनेटर छन् हरेक स्टेट 50 वटा स्टेट 50 वटामा हरेक स्टेटमा 2 सिनेटर हुन्छन् 100 वटा सिनेटर भयो अनि कङ्ग्रेसम्यान त्यहाँ कङ्ग्रेसम्यान हुन्छन् त्यहाँ हाउस अफ रिप्रेजेन्टेटिभ तिनीहरू चाहिँ अब नर्थ क्यारोलिना राज्यमा हुँदाखेरि 14 वटा छन् अब 16 जना भयो 2 त 14 16 जना त्यो बराबरको यो डेमोक्रेटिक पार्टी रिपब्लिकन पार्टीले पनि इलेक्ट्रल कलेज भनेर सब 16 जना नोमिनेट गरेर राखेको हुन्छ यदि नर्थ क्यारोलिनामा
पपुलर भोटमा रिपब्लिकन पार्टीले जित्यो भने त्यो 16 जना गएर पछि इलेक्ट्रल कलेजको भोट दिन्छन्। अब चुनावको झुका चाहिँ कस्तो छ भने यो इलेक्ट्रल कलेज गएर यो चाहिँ मलाई पनि अचम्म लाग्छ कि कुनै चिज पूर्व निर्धारित निर्धारित जस्तो हो कि जस्तो क्यालिफोर्निया डेमोक्रेटिक अब यो कसरी हुन्छ त्यो कुनै पोलिसी कुनै परिवर्तनले आउनुपर्ने तर अमेरिकामा सर्टेन स्टेट्सहरू त पूर्व निर्धारित नै जस्ताको छन् त ए यति रिपब्लिकन यति डेमोक्रेटिक अब पपुलर भोट यो यसो हिसाबले हेर्दा चाहिँ कसले जित्छ भन्ने अनुमान गर्न सकिन्छ अब त्यो मैले त्यही प्रश्नमा म पुगेको थिएँ त्यो यसकारण पपुलर भोट जति ज्या पपुलर भए पनि जित्नु त आखिर इलेक्ट्रल कलेजले गर्दाखेरि त्यो इलेक्ट्रल कलेजलेमा चाहिँ त्यो स्विङ स्टेट भन्ने छन् कि स्विङ हुन्छ दुई चार भोट तल माथि जाँदाखेरि त्यसको हिसाब अब 270 ल्याउनुपर्छ जित्नुलाई है त्यहाँ त्यहाँ त्यो 200 निर्णायक त्यही हुने निर्णायक त्यही स्विङ भोट हुनेछ त्यस कारण यसले जित्न भन्न जति पपुलर भए पनि भन्न गाह्रो स्थिति छ कि तपाईँ पछि नेपालमा राजनीति गर्ने सोचमा त हुनुहुन्न म त्यसरी राजनीतिमा म जागृत भइरहन त चाहन्छु यहाँ सकेसम्म योगदानमा विभिन्न क्षेत्र मेरो चाहिँ टेक्निकल क्षेत्रमा म योगदान गर्न सक्षम छु र सक्छु जस्तो र इफेक्टिभ हुन्छु जस्तो नेपालमा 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 त्यो सोचमा पनि हुनुहुन्छ त्यो सोचमा भन्छु पिताजीका मित्रहरूलाई पनि भेट्नुभयो तपाईँका समकालीन साथीभाइहरूसँग पनि भेटघाट भइरहन्छ अब मेरो समकालीन साथीहरू राजनीतिमा लाग्नु भएको थुप्रै हुनुहुन्छ सचिवहरू रिटायर हुनु केशव विष्टजी यहाँको यो समाजमा पनि उहाँ पनि मेरो समकालीन मित्र हुनुहुन्छ उहाँ अब मैले मित्र अहिले कतिपय बाबुरामजी उपेन्द्रजी केशवजीको अहिले नाम आयो नि देवरामजी उहाँहरू त हाम्रो देशका ताराहरू हो कि अब उहाँहरूले केही स्थापित इमेज बनाइसक्नु भएको त्यहाँ उहाँहरूलाई मैले मित्र जोडेर म चाहिँ अलिकति ऊ आफू समीपमा पुगेर त्यो पपुलारिटीमा लिन चाहन्छु आफ्नै नामै तपाईँको आफ्नै नाम काफी छ त्यो कसैले जोड्नु जरुरी नै छैन हस् कार्यक्रम भइदिनु धन्यवाद छ धन्यवाद यहाँको लोकप्रिय टिभीमा मलाई यति समय दिनुभयो र केही छलफल गर्ने मौका दिनुभयो त्यसको लागि आभारी छु धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो ईश्वर देवकोटा इन्जिनियर समसामयिक कयौँ जिज्ञासाहरू एउटा नेपाली किन विदेशिन्छ र विदेशी पनि नागरिकता चाहिँ किन परित्याग गर्दैन र नेपाल उपर हेर्ने उसको दृष्टिकोण के रहन्छ र पछिल्लो नेपालको अवस्थालाई कसरी हेरिरहनु भएको छ यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद प्रसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार